यता चाहिँ मौरी झिक मौरीको चाहिँ मह चाहिँ हल्का अवलोकन भएर अवस्था. हाम्रो रामकृष्ण काका चाहिँ एकदम सिपालु मान्छे. यहाँ मौरीले हामीलाई टोक्यो भने अलिक समस्या होला जस्तो अवस्था छ यहाँ. अनि अस्ति एउटा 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 मौरीले टोक्दा तपाईँ अनि सात दिन थला परे मान्छे के यहाँ मौरीको घर अगाडि आएर ए यो यो खान मजा आउँछ नि है. टोक्छ र यसले कता यो खान्छौ त चाका पुरा त्यो परेड खेल्न खतरा हुन्छ नि. यो खाऊ त कवि किरा भए मिठो हुन्छ क्या. खै ए खैले भन्नु यहाँ चाहिँ यो चाका खाना यहाँहरू पनि आउनु होला. हामी चाहिँ चाका खाने कार्यक्रममा छौँ यहाँ. अलि यो किरावाला वाला मिठो हुन्छ क्या यसको. त्यही नै मर्छ त्यो बिस्तारै. मलाई मौरी त यति माया लाग्यो नि कपिलाई, मैले फोटो खिचेर ल्याएको छु कि त्यो गाउँबाट. त्यो एउटा बारुला छ नि, एउटा बारुला छ नि कपिल, त्यो यसको घर अगाडि आएपछि यिनीहरू जम्मै भित्र भए पनि बाहिर आएर त्यो सेफ्टीलाई के सबै त्यस्तो भएर बस्दैछ क्या. ल म छक परे, मैले फोटो खिचेर ल्याएको छु गाउँबाट अस्ति. आम्मा के हो काका थियो कहाँ हो यो भन्नुभएको छ. यो चाहिँ हाम्रो घरमै हो मौरी. मह पनि उत्पादन हुन्छ यहाँ, चाका पनि खान मिल्ने खालको छ. यहाँ पनि आइदिनु होला, सबैजनाले हेरिरहनु भएको छ. खोइ यो मर्छ क्या हो यो. त्यहाँ यस्तो राम्रो हुन्छ कपिल, यो मर्नु हुँदैन है. मैले भने यो चाहिँ मौरी भन्ने चिज एकदमै मेहनती चिज रहेछ कपिल. त्यो न नमारौँ भन्ने कुरो के दे. हामी चाहिँ हल्का चाका खान लागेर अवस्था छ यहाँ कपिल र म चाहिँ. म अब चाहिँ झार्नु मिल्दैन काका. उयो मालोको निकाल्ने कति काट्नु पर्ने बना होला. बिरालोले यो मौका भात खाइरहेको छ फेरि यता. चक्कु भयो म देखाइरहनु भयो काकाले. यसो गर्नु पर्यो यहाँ भाइ. यसलाई हामीले काका त्यो चिनीहरू केही पनि बनाएर देखायो नि, तैपनि मह बनाए शुद्ध हुन्छ नि होइन. त्यो चिनी सिनी दिएर बनाएको चाहिँ राम्रो हुँदैन. हाम्रोमा पुरा चाहिँ चाका खाने अवस्थामा छन्, यति चाका खाइसक्नुलाई आग्रह गर्न चाहन्छु. किरावाला चाहिँ दामी हुन्छ क्या. किरावाला चाहिँ बवाल धोएर जाने कुरामा त किन बल गर्नु पर्यो. त्यो नकिदिनु मौरीले. यिनीहरू यहाँ यो पछि लाएर आएको, यिनीहरूले काम गर्छ नि त पछि फेरि. गर्मी हुन्छ पानी.
हो र उसो कपिललाई देखाइदिन्छु म हामी चाहिँ कपिल र म चाहिँ खाइरहेको छौँ यो के अरे चाका हाम्रो कपिलले चाहिँ सुनिता घिमिरेज्यूलाई चाहिँ नदेखाउनु आँखा लाउँछ भनेर चाहिँ आग्रह गर्नुभयो यता देखाइदिनु ल एकचोटि सबैले हेरिदिनु ल एकचोटि चाका मलाई यहाँलाई देखाउँदै गर्दा ठुलो रिक्स मैले लाग्छ मैले मौरी टोक्न नि सक्छ मलाई ल तागत चाहिँ यस्तो किरावाला लाग्छ कवि बारु लागो बच्चा जस्तै अस्ति म झारे चाका चाहिँ कुन चाहिँ हो त त्यो त्यो भित्रको चाहिँ घाँटीमा हान्दा मौरीले बाटो त्यही भन्नु छ यहाँ म चाहिँ यहाँ भित्र पनि व्यवस्थापन समिति हुन्छ यसको चाहिँ म चाहिँ झार्ने कपि अस्ति झारेको अस्ति झारेको अनि यो चाहिँ कामै नलाग्ने काका अब त्यो चाका चाहिँ यो चाका बच्चाको चाहिँ मात्रै हो त्यसले चाहिँ बच्चा जन्माउनु मात्रै यसको काम भनेर भने बच्चा जन्माउनु मात्रै हो र यो जम्मै जोडेर गरेछ यो रानो कस बनायो भनेर भने यो थाहा नहुने भएर अनि यसलाई अब यो सिधा बनाउनको लागि यसको काट छाँट गर्दै हो ए सय त निल्ने हो तपाईँलाई थुक्ने भने त त्यो अस्ति नै गयो थुक्ने हो कि रस रस खाने नि चक्कर थुक्ने तर यसमा पनि म त थुप्रै चुइँदो रहेछ नि त म हजुर सरगम यो त लास्ट मै म रहेछ यार किरा नभएको त गुल्ली मात्रै मको यहाँ डिमान्ड आइसकेको छ है फेरि एक माना भन्ने कुरा थियो यो किनेर यो चाहिँ हाम्रो युकेदेखिबाट पवन राणा मर सरले चाहिँ मलाई नै है मदन सर एक मानौ भन्नुभएको छ एक मानौ यहाँलाई चाहिँ युकेबाट आएपछि एक मानौ यहाँलाई अहिले आयो भने चाहिँ चाका फ्रीमा ठक्क तागत लाग्ने कुरो यो हाम्रो आमाले चाहिँ जिउको सम्पूर्ण रोगहरू चाहिँ राम्रो गर्छ भन्नु भएको छ तर मिठो चाहिँ म भए मात्रै मिठो हुने रहेछ म नभएको चाहिँ जापानमा एक माना मिलाउनु त दाजु रे ल हाम्रो अच्युत कडेल सरले चाहिँ जापानमा पनि चाहिने भयो कुरो अस्ति मैले जालबाचौरमा त जुस चाहिँ फ्रेस जुस खुवाउन लिएर गएको एक गिलास जुसले त त्यसलाई त के हो कि भारी पुग्ने छ त्यो बल्ल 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 कोचीको त्यहाँ त्यही खाएको
कोकमा पानी मिसाएर दिएको गरिबु होला भनेर अलिक मिठो छैन छ्या हामी चाहिँ तेरो यो मौरीला व्यवस्थापन समिति गठन गर्ने कार्यक्रममा छौँ हिमबाल दिशी सरले हेर्नु भएको शिवराम भण्डारी सर नारायण समाजसेवी सर पुष्कल साई श्याम खतेवडा भान्जा रविन्द्र लामा दाई लामा रविन्द्र दाई कुन ठाउँ हो राजा भन्नुभएको छ यो चाहिँ हाम्रै घरमा हो दाई यो चाहिँ गङ्गोबु बान्याटारमा मौरी टक्क व्यवस्थापन समिति यता हाम्रो रमिला साइनमाली पनि हेरिरहनु भएको छ नानु अधिकारीजी मानसिंह तामाङ ब्रोले हेरिरहनु भएको छ विदेशबाट चन्द्र मगर कहाँ हो यो भन्नुभएको छ हाम्रो प्रतीक्षा लक्ष्मणज्यूले चाहिँ यो चाहिँ हाम्रो गङ्गोबु बान्याटार काठमाडौँमै हो म यता पनि पास गरौँ गर्नु पर्यो भन्नुभएको छ हाम्रो वरिष्ठ पत्रकार शिवराम भण्डारीले सामान किन्न जानु त त्यहाँ भोलि बिहानै जानु बिहानै जान्छु बुवामा सार्वजनिक विद्या दिन आइन्छ मौरी मात्र होइन तरकारी पनि यहाँले टन्नै भिराउला पर्सि सरगमलाई तल मोमो खुवाएर लिएर आएको म नि त्यहाँ पछि आउँछु नि म जान्छु पछि आउँछु मौका जान सायदै खाइयो कि ल कवि एक दुई चाना अझै जान्छ जस्तो फिल भइरहेछ त्यो म मात्रै भएको थुक्नुपर्छ क्या आमा त्यो बच्चा पनि भएको मात्रै हो नथुक्नु कति बेर हो काका यहाँ लाइभ प्रसारण भइरहेछ जे पाए त्यही बोल्ने होइन यहाँ निकाल्छु यहाँ अलिक बढी खुल्ला भयो अनि मौरी यसमा बढी छ कि अहिले पेल्न सकिन्छ यो च्यापियो भनेर भने खोज्नु भएर भन्दा तपाईँ च्यापिएर मऱ्यो भनेर यो फेर्नलाई त यो आज नफेरौँ अब अर्को फेर हेर्नु होला ल म आएपछि खानासँगै तरकारी पनि भन्दा छ तरकारी हेर्नु होला यहाँ तरकारी पनि खाँचो छैन तपाईँलाई हेर्दाखेरि चाहिँ यो पुरै किन यहाँ लाग्ला यो चाहिँ कुन ठाउँमा हो यो गाउँको जस्तै भन्ने लाग्ला तर यो गाउँ नभएर पक्कै पनि यो चाहिँ मेरो घरमै बान्याटार गङ्गोबुमा यहाँले ब्याकग्राउन्डमा पनि हेर्नु होला तरकारीको झालहरू त्यसै गरी यतापट्टि पनि देख्नुहुन्छ यता हाम्रो साउ आइसक्नु भएको छ यता फेसबुक लाइभ भइरहेको छ अब यहाँ के आयो त्यस्तो त्यो हातमा यो खानु न दाई यो त बवाल हो यो ठोक्दैन यो के हो यस्तो ताजा तागत दिने चिज हो यो म खानु मन लाग्नु भयो हजुर राम्रो गरिदियो भने त्यहाँ त किन खानु पाइँदैन काहीँ केही भएको नि ऊ हुँदैन हो यो त यसले अहिले बिगारे भए भएर मात्रै नबिगारे हुन्थ्यो बिगारे अब त्यसले अब सिधा लाउँछ त काका ए झुन्यो क्या हो ए यता पो आमालाई त्यही नै हुन्छ है त्यही हुन्छ
दसैँ भएर सिद्धि खर्जन सिद्धियो अनि अब के अरे जाहिरमा जानु पाएन यस्तो कागज त नलिकन आयो हुन्थ्यो कि मिठो रहेछ खानु अझै खान्बे म त अस्ति झिकेको नि कबिलको साथी रे क्या साथी भने नि पहिलेको अहिलेको नि हुन्छ